हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग एउटा युट्युबरसँग चाहिँ हुनै पर्ने गुगल क्रोमको एक्सटेन्सनको बारेमा चाहिँ कुरा गर्ने छु, जसले चाहिँ तपाईलाई च्यानल ग्रो गर्नको लागि चाहिँ एकदम धेरै मद्दत गर्दछ। र साथीहरु पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुस्, आफ्नो साथीभाइहरुसँग पनि शेयर गर्नुस् र अन्त्यमा भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुस्। यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। जब हामी युट्युबमा नयाँ हुन्छौँ हाम्रो चाहिँ भिडियो भने जस्तो पिकअप लिँदैन हैन, भने जस्तो राम्ररी चाहिँ ग्रो हुँदैन, किनभने हामीले धेरै कुराको चाहिँ अनुभव हुँदैन। त्यतिखेर नयाँ हुँदाखेरि अब टाइटल कसरी राख्ने, टाइटल राख्दाखेरि कतिको त्यो चाहिँ पावरफुल छ, थम्बनेल कस्तो छ, ट्यागहरू हामीले कस्तो युज गरिरहेछौँ र कस्तो ट्याग चाहिँ युज गर्नुपर्ने हो हाम्रो च्यानलको लागि भन्ने चाहिँ हामीलाई थाहा हुँदैन, जसले गर्दाखेरि हाम्रो च्यानल चाहिँ ग्रो हुँदैन। तर आज म तपाईहरुसँग जुन चाहिँ कुरा शेयर गर्न गइरहेको छु, जुन चाहिँ एक्सटेन्सनको बारेमा कुरा गर्न गइरहेको छु, त्यसले चाहिँ तपाईको च्यानलमा कसरी चाहिँ कस्तो खालको टाइटल लाउने, डिस्क्रिप्सनमा के लेख्ने, तपाईले प्रयोग गरेको ट्यागहरुको कतिको पावरफुल छ, कतिको ट्रेन्डिङमा छ, तपाईको भिडियो चाहिँ कतिको र्याङ्कमा छ, यो सबै चाहिँ डिस्प्ले गरिदिन्छ, जसले गर्दाखेरि तपाईले चाहिँ आफ्नो च्यानलमा केही सेटिङहरु गर्न सक्नुहुन्छ र आफ्नो च्यानललाई चाहिँ आफ्नो भिडियोलाई चाहिँ तपाईले ग्रो गराउन सक्नुहुन्छ। र त्यसको साथसाथै यो एक्सटेन्सनले चाहिँ अरूको भिडियोको ट्रेन्डिङमा रहेको ट्यागहरु, ट्रेन्डिङमा मात्र नभएर उसको सबै ट्यागहरु, उसको च्यानलको ट्याग हैन, अनि त्यसमा चाहिँ के कहाँ शेयर गरेको छ, के शेयर गरेको छ, उसको भ्युअर्स कतिजना छ, यस्तो सबै डिटेलहरु चाहिँ सो गरिदिन्छ, जसले गर्दाखेरि जुन च्यानलको तपाईले हेर्नु भएको छ त्यो च्यानलको जस्तो चेन्ज चाहिँ आफ्नो च्यानलमा, आफ्नो भिडियोमा पनि तपाईले गर्न सक्नुहुन्छ र तपाईले आफ्नो भिडियोहरुलाई पनि ग्रो गर्न सक्नुहुन्छ। र आज हामीले कुरा गर्न गइरहेको त्यो एक्सटेन्सन चाहिँ हो भिड-IQ। तपाईले धेरै सुन्नु भएको छ होला यो भिड-IQ को बारेमा। अब म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको मनिटरमा लगेर चाहिँ सबै तपाईहरुलाई डिटेलमा स्टेप बाइ स्टेप र यसको फिचर्सहरु म सबै तपाईलाई देखाउने छु, ध्यान दिएर हेर्नु होला। साथीहरु, अहिले तपाईहरु मेरो कम्प्युटरको मनिटरमा हुनुहुन्छ। अब म तपाईहरुलाई चाहिँ सबै भिड-IQ को बारेमा चाहिँ फिचर्सहरु भन्ने छु र स्टेपहरु सबै देखाउने छु। त्यसको लागि सबभन्दा सुरुमा तपाईले चाहिँ गुगल क्रोम खोल्ने हैन, अनि त्यसमा एप्समा क्लिक गरेर वेब स्टोरमा जाने। यसमा गएर तपाईले चाहिँ भिड-IQ भन्ने यो सर्च बक्समा सर्च गर्ने। जब तपाईले भिड-IQ भन्ने सर्च गर्नुहुन्छ, यो भिड-IQ भिजन भन्ने हुन्छ। यो चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर यहाँनिर चाहिँ मेरोमा रेट इट भन्ने देखायो हैन। यदि तपाईकोमा इन्स्टल भएको छैन भने चाहिँ यो एड टु द क्रोम भन्ने अप्सन त्यहाँ एक्टिभेट भएको हुन्छ, त्यसलाई तपाईले क्लिक गरेर चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईको क्रोममा चाहिँ गएर बस्छ। र यहाँ माथि राइट साइडमा त्यो IQ भन्ने लोगो आइराछ, त्यस्तो नै त्यहाँ गएर बस्छ। अब तपाईलाई चाहिँ म यहाँनिर डाउनलोड भइसकेपछि चाहिँ यसरी सेटिङमा गएर एक्सटेन्सनमा जाने, अनि यो IQ भन्ने हुन्छ हो, यसरी चाहिँ तपाईको एक्सटेन्सनमा चाहिँ गएर एड भएको हुन्छ। अब म तपाईहरुलाई चाहिँ यसको अरु फिचर्सहरु भन्छु, ध्यान दिएर भिडियो चाहिँ पुरा हेर्नुस्। यसले चाहिँ तपाईको च्यानल ग्रो गर्न एकदम ठुलो मद्दत गर्छ। अब तपाईले युट्युब खोल्ने हैन, जब तपाईले युट्युब खोल्नुहुन्छ त्यहाँ माथि IQ भनेर लेखेको छ हो, यो चाहिँ भिड-IQ को चाहिँ लोगो हो। तपाईले यो क्लिक गर्नु भने यसमा तपाईको चाहिँ यस्तो खालको मेनु पप आउट हुन्छ हैन, पपअप हुन्छ। यसमा तपाईले चाहिँ पहिला लगइन गर्ने, इमेल एड्रेस लाउनुस्, आफ्नो आइडी रजिस्टर गर्नुस्। रजिस्टर गरेपछि तपाईको यस्तो अरु फिचर्सहरु पनि आउँछ। यो चाहिँ मेरो फ्री भर्जन हो, बेसिक भिड-IQ बेसिक लेखेको छ। तपाईले यसलाई किन्न पनि सक्नुहुन्छ, तर हामीले चाहिँ अहिले नकिन्ने, किनभने हामीलाई काम लाग्ने चीजहरु चाहिँ यसले देखाइरा हुन्छ। अब तपाईले चाहिँ युट्युब खोलिरहनु भएको छ अघिदेखि हैन। अब यसको फिचर्स हैन, म तपाईलाई एउटा त्यो यसको केही फिचर्सहरु पनि देखाउँछु। एनालिटिक्समा जब तपाईले थिच्नुहुन्छ हैन, यसमा चाहिँ डिटेल्सहरु तपाईको च्यानलको सबै डिटेल्सहरु देखाउँछ। अहिले चाहिँ मेरो देखाएन, किनभने मेरो यो नयाँ च्यानल हो, त्यही भएर यस्तो डिटेलहरु चाहिँ यसले रेकर्ड गरिरहेको छैन। अब एक्जाम्पलको लागि म तपाईलाई एउटा यो भिडियो खोल्छु हैन, यो फर्स्टकै खोल्छु, यो RTR 200p भने। जब मैले यो भिडियो खोलेँ नि, यता राइट साइडमा भिड-IQ भन्ने आएको छ नि हो, यहाँ चाहिँ अब यो भिडियोको डिटेलहरु सबै देखाउँछ तपाईलाई। यसको यहाँनिर अब 60.6 भनेको भिड-IQ को स्कोरिङ हो 100 मा हैन। अनि त्यहाँनिर छ अरु फिचर्सहरु छ, यसमा तपाईले देख्न सक्नुहुन्छ हैन। यसको ट्यागहरु
कसरी लगाएको छ के लगाएको छ हैन। यो क्रस चिन्ह छ, यसमा चाहिँ तपाईको यसले टाइटल सजेसन गरिदिन्छ। धेरै लामो भयो भने हैन यसरी रङ दिन्छ, छोटो दिँदा रङ दिन्छ ठिक्कको लाउने। ट्याग छ भने ट्याग राइट छ भने यसले राइट चिन्ह दिएको हुन्छ। डिस्क्रिप्सन चाहिँ छोटो रहेछ हैन, तपाईले मिलाउनु पर्छ। अनि यता राइट चिन्ह दिएको चाहिँ थम्बनेल ठिक छ भनेको छ, शेयर फेसबुकमा गरेको छ, ट्विटरमा पब्लिक सबै छ। त्यसरी नै तपाईले चाहिँ आफ्नो भिडियोमा पनि चेन्ज चाहिँ गर्न सक्नुहुन्छ। अनि यो भिडियो ट्याग भनेको छ नि हो, यो ट्याग अब यो नम्बर आएको भनेको चाहिँ ट्रेन्डिङ नम्बर हो साथीहरु। यो भिडियोमा युज गरेको ट्रेन्डिङ चाहिँ ट्याग हो। यदि तपाईको पनि अटोमोबाइल सम्बन्धी चाहिँ च्यानल छ भने भिडियोमा यो ट्यागहरु कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईको च्यानल पनि तपाईको भिडियो पनि भाइरल हुने सम्भावना धेरै हुन्छ। धेरै मान्छेहरुको बीचमा चाहिँ यो युट्युबले चाहिँ तपाईको भिडियो चाहिँ पठाइदिन्छ। अनि अर्को भनेको च्यानल ट्याग। च्यानल चाहिँ अब तपाईको पनि यस्तै अटोमोबाइल सम्बन्धी छ भने नि यो ट्यागहरु चाहिँ युज गर्न सक्नुहुन्छ। र जहाँ जहाँ यो च्यानलको भिडियो आउँछ त्यहाँ चाहिँ तपाईको पनि भिडियो चाहिँ सजेस्ट गरिदिन्छ युट्युबले। यसरी चाहिँ यो भिडाइकुले हामीलाई धेरै मद्दत गर्छ साथीहरु। अनि अब अर्को एक्जाम्पल देखाउँछु म तपाईलाई। एउटा हाउ टु मेक पिज्जा एट होम भन्ने एउटा हेरौँ हैन। पिज्जा कसरी बनाउने नेपाली च्यानल हो यो। अब यो च्यानलको अब र्याङ्किङ कति छ, ट्यागहरु के युज गरेको छ, थम्बनेल राइट छ कि छैन, टाइटल राइट छ कि छैन, ट्यागहरु राइट भएको छ कि छैन, कुन कन्ट्री सबै देखाउँछ के साथीहरु। जुन चाहिँ तपाईले चाहिँ आफ्नो च्यानलमा पनि त्यही अनुसारको चेन्ज गरेर आफ्नो च्यानललाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईको क्याटेगोरी र यो च्यानलको क्याटेगोरी चाहिँ मिल्यो भने साथीहरु क्याटेगोरी चाहिँ मिल्नुपर्छ है। यो झण्डा कुन देशबाट यो च्यानल चलाएको त्यो झण्डा पनि देखाउँछ। ट्यागहरु पनि यसरी तपाईले देखाउँछ। यदि तपाईको च्यानल चाहिँ कुक सम्बन्धी हो भने यसरी यो कुकको ट्यागहरु चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ। कपी पेस्ट गरेर आफ्नो च्यानलमा तपाईले लाउनु भयो भने चाहिँ जति पनि मान्छेले हेरिरहेछ यो भिडियो त्यस पछाडी तपाईको भिडियो सजेस्टमा हाल्दिने चाहिँ सम्भावना धेरै हुन्छ युट्युबले। त्यसैले यो भिड आइक्यूले चाहिँ हामीलाई चाहिँ हामी नयाँ युट्युबरहरुलाई चाहिँ एकदम ठुलो मद्दत गर्छ। तपाईले चाहिँ बेसिक भर्जनमै भए पनि यसले चाहिँ धेरै हेल्प गर्छ। तपाई पनि यदि युट्युबर हुनुहुन्छ र आफ्नो च्यानल नयाँ छ ग्रो गराउन चाहनुहुन्छ भने तपाईले भिड आइक्यू चाहिँ यो भिड आइक्यू एक्सटेन्सन चाहिँ आफ्नो क्रोममा इन्स्टल गर्नुस्, लगइन गर्नुस् र यसरी चाहिँ तपाईले पनि यो भिड आइक्यूबाट चाहिँ धेरै मद्दत लिन सक्नुहुन्छ र आफ्नो च्यानल चाहिँ ग्रो गर्न सक्नुहुन्छ। साथीहरु मैले तपाईहरुसँग यो भिड आइक्यूको बारेमा शेयर गरि नै हाले हैन। तपाईले यो चाहिँ एकदम फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। बेसिक भर्जन नै भए पनि यसले चाहिँ धेरै कुरामा चाहिँ हामीलाई हाम्रो भिडियोलाई चाहिँ ग्रो गर्नको लागि, च्यानललाई ग्रो गर्नको लागि चाहिँ धेरै ठुलो भूमिका खेल्छ। कस्तो खालको ट्यागहरु प्रयोग गर्ने, कुन भिडियोको ट्यागहरु कतिको ट्रेन्डिङमा छ त्यस्तो देखाउँछ, जुन चाहिँ हामीले कपी गरेर आफ्नो भिडियोमा पनि लाउन सक्छौं र हाम्रो पनि भिडियोलाई चाहिँ भाइरल बनाउन सक्छौं। र साथीहरु मलाई लाग्छ तपाईहरुलाई यो भिडियोले केही मद्दत गर्यो होला। यदि तपाईले पनि यो भिड आइक्यू प्रयोग गर्नुभयो भने तपाईको च्यानल चाहिँ छिटै ग्रो हुन्छ। र साथीहरु यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुस्, मनमा लागेको कुराहरु कमेन्ट बक्समा लेखिदिनुस् र अझै पनि च्यानल चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब पनि गरिदिनुस्। र साथीहरु आजको लागि यति। हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि राम्रोसँग बस्नुस्। हस्त नमस्ते।